नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा नेपालबाट नेपाली नम्बर युज गरेर भेरिफाई पेपल एकाउन्ट गर्ने तरिका सिकाउँदैछु। हामीले अन्तर्राष्ट्रिय कारोबार अथवा विभिन्न अनलाइन अर्निङ एपबाट विड्रो गर्नु पर्यो भने हामीसँग भेरिफाई पेपल एकाउन्ट हुन आवश्यक छ। यदि तपाईहरुलाई नेपालबाट भेरिफाई पेपल एकाउन्ट गर्ने मन छ भने तपाईले यो भिडियो पुरा हेर्नु होला। म तपाईहरुलाई यस भिडियोमा नेपालबाट भेरिफाई पेपल एकाउन्ट गर्ने सम्पूर्ण तरिकाको स्टेप बाइ स्टेप सिकाउँछु। कसरी गर्ने भनेर स्टेप बाइ स्टेप सिकाउँछु। यसमा चाहिँ म तपाईहरुलाई यो जुन हामीले गरेको आइडी छ, जुन हामीले गरेको एकाउन्ट छ, त्यो एकाउन्टमा चाहिँ पेमेन्ट रिसिभ हुन्छ कि नै भनेर पनि देखाउँछु, सेट हुन्छ कि नै भनेर पनि देखाउँछु। र अर्को चाहिँ यसमा चाहिँ कार्ड पनि लिंक गरेर देखाउँछु। म मास्टर कार्डहरु लिंक पनि गरेर देखाउँछु। यदि तपाईहरुसँग कुनै किसिमको कार्ड छैन भने तपाईलाई म भर्चुअल मास्टर कार्ड कसरी लिने भन्ने बारेमा पनि तरिका सिकाउँछु। मास्टर कार्ड लिने तरिका सिकाउँछु, जुन कार्ड चाहिँ पेपल एकाउन्टमा सजिलै लिंक हुन्छ। लिंक भएपछि हामीले चाहिँ अरु कसैलाई आफ्नो पेपल एकाउन्टको ब्यालेन्स चाहिँ सेयर गर्न सक्छौं। त्यसैले तपाईले यो भिडियो पुरा हेर्नु होला। म तपाईहरुलाई यो भिडियोमा पेपल एकाउन्ट बनाउने तरिका सिकाउँछु। यसको लागि चाहिँ तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ओपन गर्नु। त्यसपछि सर्च बक्समा गएर paypal.com/CY भनेर सर्च गर्नुस्। त्यसपछि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईले के गर्नु भनेसी यो चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यहाँबाट तपाईले सिधै त्यहाँ क्लिक गरेर तपाई सिधै यहाँ आउन सक्नुहुन्छ। यहाँ आउन सक्नुहुन्छ। त्यसपछि तपाई के गर्नु भनेसी यो साइन अप फर फ्री भन्ने छ। यदि तपाईलाई यो अप्सन छैन भने तपाईले यो मेनुबाट तल स्क्रल डाउन गरेर यहाँ पनि पाउन सक्नुहुन्छ। तपाईले यो आउँछ। त्यसपछि तपाईले के गर्नु भनेसी साइन अप फर फ्री भन्ने छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ साइप्रसलाई तपाईले नेपाल भनेर खोज्नु होला। नेपाल सेलेक्ट गर्नु होला। त्यसपछि नेपाल सेलेक्ट गरिसकेपछि चाहिँ तपाईले यो पर्सनल एकाउन्ट छ माथि बिजनेस एकाउन्टमा टिक लगाउनु होला। त्यसपछि कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईले आफ्नो इमेल एड्रेस राख्नु होला। कुन इमेल एकाउन्टमा पेपल एकाउन्ट खोल्ने हो त्यो इमेल एड्रेस राख्नु होला। मैले चाहिँ vismarajp@gmail.com भनेरमा खोल्न लागेको छु। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि तपाईले पासवर्ड राख्नु होला। पासवर्ड चाहिँ मैले जस्तो गर्छु त्यस्तै राख्नु होला। यो जस्तै म तपाईहरुलाई देखाउनलाई चाहिँ मैले जस्तै गरेछु यस्तै किसिमले तरिकाले तपाईले पासवर्ड राख्नु होला। जस्तै कि मैले यहाँ स्टार छ, स्टार भनेको @ भनेको स्पेशल क्यारेक्टर हो। त्यस अप्पर केस भनेको कुनै वर्ड लेख्दा चाहिँ कम्तिमा एउटा अगाडि चाहिँ कम्तिमा क्यापिटल लेटर हुनु पर्यो। त्यसपछि पछाडी क्यापिटल लेटर हुनु पर्यो। कम्तिमा अरु चाहिँ नम्बर हुनु पर्यो। त्यसपछि कन्टिन्यूमा गरिदिनु होला। कन्टिन्यू गरेपछि यो भयो। अब बिजनेस कन्ट्याक्ट भन्ने छ, लिगल फर्स्ट नेम भन्छ। यसमा तपाईले आफ्नो नाम राख्नु होला। मैले मेरो नाम राखे लास्ट नेममा। त्यसपछि बिजनेस डिटेल भन्छ, लिगल बिजनेस नेम भन्छ। यसमा आफ्नै नाम राख्नु होला। यसमा पनि आफ्नै नाम राख्नु होला। त्यसपछि यो बिजनेस फोन नम्बर भन्छ। यसमा चाहिँ नेपाल खोज्नु होला। तपाईले यहाँबाट नेपाल सिलेक्ट गर्नु होला। नेपाल सिलेक्ट गरेर नेपालको कन्ट्री कोड राख्नु होला। यहाँ नेपाल भेटियो नेपाल। त्यसपछि तपाईको कुन नम्बर राख्ने हो त्यो नम्बर राख्नु होला। मैले मेरो नम्बर राखिसके। त्यसपछि एड्रेस लाइन भन्ने छ, तपाईले आफ्नो एड्रेस राख्नु होला। कर्णाली प्रोभिन्स राखे। त्यसपछि गुर्बाकोट पर्मनेन्ट एड्रेस। त्यसपछि पोस्ट कोड छ। त्यसपछि सुर्के सब थपेर राखेपछि तपाईले यो राखिसकेपछि तपाईले के गर्नु भने चाहिँ सबैमा टिक लगाइदिनु। त्यसपछि एग्री
अनि क्रिएट एकाउन्ट भन्ने छ त्यहाँ क्लिक गर्नुस्। यो पोस्टर कोड मिल्न यो तपाईले यो मिलेन पोस्टर कोड मिल्न त्यो पोस्टर कोड नराख्दा पनि हुन्छ। त्यो क्रिएट भयो। त्यसपछि यो राखेपछि अब बिजनेस टाइप भनेछ कस्तो टाइपको बिजनेस हो त्यसपछि यहाँ इन्डिभिजुअलमा सेलेक्ट गर्नु होला। त्यसपछि प्रोडक्ट एन्ड सर्भिस कीवर्ड हुन्छ जे राख्दै हुन्छ। म चाहिँ एउटा सर्च गर्छु के हुन्छ कम्प्युटर सफ्टवेयर स्टोरेज भनेर राखिदिन्छु जे राख्दै नि भयो। त्यहाँ के छ सबै छ यो यहाँबाट तपाईँ जे बिजनेस सर्भिस राखिदिन्छु ल म बिजनेस सर्भिस राखेँ। त्यसपछि वेबसाइट पर्दैन अप्सनल छ त्यो पेपल हुन्छ सीसी स्टेटमेन्ट नेम भन्छ यो चाहिँ म योमा चाहिँ तपाईले आफ्नो नाम राख्नु होला। त्यसपछि कन्टिन्यूमा जानु होला। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ राख्नु होला डेट अफ बर्थ राख्नु होला। त्यसपछि त्यसपछि नेसनालिटीमा चाहिँ साइप्रस छ त्यसमा नि तपाईले नेपाल खोजेर नेपाल कटा हो नेपाल खोजेर राख्नु होला। यहाँबाट नि तपाईले नेपाल खोजेर राख्नु होला। मैले नेपाल राखेँ। त्यसपछि होम एड्रेस छ म चाहिँ सेम एज बिजनेस एड्रेसमा राखिदिएँ सहिलो हुन्छ। त्यसपछि सेम एज बिजनेस यसले गराइदिए यसलाई पनि। त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गरेपछि एकछिन टाइम दिन्छ। त्यसपछि फर्स्ट आन्सर हाउ डु यु सेल भन्ने छ गुड सबैमा सेलेक्ट गर्दा पनि के फरक परेन यसमा सबैमा सेलेक्ट गरिदिनु होला। त्यसपछि सबैमा सेलेक्ट गर्दा पनि फरक परेन। त्यसपछि एउटामा सेलेक्ट गरिदिनु होला। त्यसपछि स्टार्ट सेटअप भनेर स्टार्ट सेटअपमा क्लिक गरिदिनु। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। यसरी तपाईको पेपल अकाउन्ट क्रिएट भइसक्यो। अब चाहिँ तपाईले इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईलाई यहाँ यसरी मेल आएको हुन्छ। यहाँ मेल आएको छ यो मेल तपाईले जुन इमेल एड्रेस राख्नुहुन्छ त्यसमा हेर्नु होला। यस्तो किसिमको मेल आउँछ। त्यसपछि कन्फर्म योर मेल भनेको छ यो चाहिँ तपाईले गर्नै पर्छ अनिवार्य छ गर्नको लागि। यो गर्ने पनि तपाईको पेपल एकाउन्ट चल्दैन। त्यसपछि कन्फर्म योर इमेल भनेको छ त्यहाँ क्लिक गर्नु। त्यसपछि इमेल भएपछि यस्तो किसिमको कन्फर्म इमेलमा क्लिक गरेपछि तपाईले आफ्नो पासवर्ड राख्नु होला। अनि म जे राखेको छु त्यही पासवर्ड राख्नु होला। त्यसपछि यो त्यहाँ नेक्स्ट गरिदिनु होला। त्यहाँ ओटिपी आउँछ नम्बरमा। त्यसपछि त्यो ओटिपी राख्नु होला। आइडेन्टिटी कन्फर्म भयो। त्यसपछि हाम्रो यहाँ चाहिँ ब्यालेन्स युरोमा छ युरोमा हुँदा पनि के फरक पर्दैन। त्यसै यदि तपाईले युएसडीमा राख्नु चाहनुहुन्छ भने गो यहाँ थ्री डट छ माथि साइडमा थ्री डटमा क्लिक गो टु मनीमा जानुहोस्। त्यसपछि गो टु मनी पेजमा जानुहोस्। त्यसपछि युएस डलरलाई मेक प्राइमेरी गर्नुहोस्। त्यसपछि डन गरिदिनुहोस्। त्यो प्राइमेरी भयो। यति गरेपछि हाम्रो चाहिँ पेपल एकाउन्ट बनिसक्यो। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ कार्ड लिङ्क गर्नुपर्ने हुन्छ। यसमा कार्ड लिङ्क गर्ने हो भने चाहिँ हामीले पेपलबाट चाहिँ ब्यालेन्स कसैलाई सेन्ड गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले कार्ड लिङ्क गर्नु हुन्छ। यदि तपाईसँग कार्ड छ भने आफ्नो कार्ड यहाँ लिङ्क गर्नु होला। छैन भने तपाईलाई म चाहिँ एउटा भर्चुअल कार्ड गराउन सिकाउँछु। त्यो भर्चुअल कार्डबाट चाहिँ भर्चुअल कार्ड लिङ्क गर्नुभयो भने तपाईले त्योबाट चाहिँ भर्चुअल कार्ड चाहिँ पेपलमा लिङ्क हुन्छ। त्यो लिङ्क भएपछि तपाईले सजिलै पेपल ब्यालेन्स अर्को एकाउन्टमा सेन्ड गर्न सक्नुहुन्छ तपाईँ आफ्नो पेपल ब्यालेन्स। त्यसको लागि चाहिँ तपाईँ के गर्नु भने प्ले स्टोरमा जानुहोस्। त्यसपछि त्यहाँ गएर
Pyypl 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 भनेर सर्च गर्नुस्। त्यसपछि तपाईले यो एप डाउनलोड गर्नु होला। यो जुन छ यो पनि तपाईलाई म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यो चाहिँ मैले पहिले नै एकाउन्ट गराइसकेको छु। तपाईले यहाँबाट एकाउन्ट गर्नु होला। यहाँबाट तपाईले आफ्नो एकाउन्ट गर्नु होला। म चाहिँ भिडियो लामो हुन्छ नि पहिले एकाउन्ट गराएर राखिसकेको छु। यो एकाउन्ट गर्न सजिलो छ। तपाईले त्यहाँबाट एकाउन्ट गर्नु होला। त्यहाँबाट एकाउन्ट गरेपछि तपाईले योबाट चाहिँ तपाईले भर्चुअल मास्टर कार्ड पाउनुहुन्छ योबाट। यहाँ हेर्नु यो कार्ड मैले पाएको छु। जुन नम्बर तपाईले पेपल आइडी राख्नु भएको छ नम्बर ती नम्बरबाट चाहिँ यसको एकाउन्ट खोल्नु होला। त्यसपछि तपाईले आफ्नो नागरिक अथवा जे कार्ड छ त्यही स्क्यान गरिदिनु होला। त्यसपछि आफ्नो तपाईले एउटा सेल्फी राख्नु होला आफ्नो अगाडि। त्यसपछि सेल्फी पनि राख्नु होला। त्यसपछि त्यो गरेपछि तपाईले यो कार्ड पाउनुहुन्छ। यो चाहिँ कार्डमा सो गरिदिन्छु। तपाईले यहाँ नम्बरहरु छ। यो नम्बर चाहिँ तपाईले यो कार्ड चाहिँ म तपाईलाई त्यहाँ लिंक गरेर राखिदिन्छु। यसरी तपाईले यो चाहिँ भर्चुअल मास्टर कार्ड हो। यो कार्ड चाहिँ पेपलमा लिंक हुन्छ। यो कार्ड लिंक भयो भने तपाईले सजिलै आफ्नो पेपलले अर्को एकाउन्टमा सेन्ड गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई लिंक गरेर देखाइदिन्छु। त्यो कार्ड लिंक गर्नलाई चाहिँ म तपाईलाई चाहिँ यो एप देखि गर्नलाई चाहिँ तपाईले एपबाट पेपल एप डाउनलोड गर्नु होला। म चाहिँ त्यसपछि लगइन गर्नु। त्यसपछि यसलाई यो चाहिँ एप देखि गर्न लाग्यो। तपाईले वेबसाइटबाट देखि गर्न सक्नुहुन्छ। म चाहिँ एप देखि सजिलो हुन्छ भनेर एप देखि गर्न लाग्छु। त्यसपछि कार्ड लिंक गर्नलाई चाहिँ तपाईले के गर्नु भन्छ यो लास्टमा रहेको योमा जानुस्। त्यसपछि बैंक एन्ड कार्ड भनेछ प्लसमा यहाँ क्लिक गर्नु। त्यसपछि डेबिट एन्ड क्रेडिट कार्ड छ। त्यसपछि कार्ड नम्बर राख्नु होला तपाईले। कार्ड नम्बर भनेछ त्यसपछि कार्ड नम्बर राख्दैछु म। त्यसपछि अर्को एक्सपायरी डेट भनेछ। एक्सपायरी डेट चाहिँ 5 महिना 2022 5 महिना। त्यसपछि सिक्युरिटी कोड 006। त्यसपछि एड कार्ड भनेछ। एड कार्डमा क्लिक गर्नु। कार्ड कन्फर्म भनेर यु आर कन्फर्मिङ योर इन्फर्मेसन जस्ट। यति गरेपछि त्यसपछि क्यान्सल गरिदिनुस्। वी कुड नट कन्फर्म योर कार्ड भनेछ। त्यसपछि यो कार्ड कन्फर्म हुन्न एचआई हुनुभयो। एचआई हुन्छ। यति गरेपछि तपाईले सेन्ड गर्न सक्नुहुन्छ। ब्यालेन्स रिसिभ पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ कन्फर्म हुन्न कन्फर्म चाहिँ भएको छैन। एचआई भयो। एड भएपछि तपाईको के हुन्छ नि तपाईले ब्यालेन्स चेन्ज पनि गर्न सक्नुहुन्छ रिसिभ पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईलाई मेरो मेन एकाउन्टदेखि ब्यालेन्स यो एकाउन्टमा सेन्ड हुन्छ कि न भनेर ब्यालेन्स रिसिभ हुन्छ कि न भनेर देखाउँदैछु। त्यसको लागि चाहिँ म मेरो मेन एकाउन्ट ओपन गर्दैछु। मेरो अर्को एकाउन्ट मेन एकाउन्ट चाहिँ मैले ओपन गरेको छु। अब चाहिँ म योबाट म त्यो एकाउन्टमा ब्यालेन्स सेन्ड गर्दैछु। पेमेन्ट त्यहाँ रिसिभ हुन्छ कि न चेक गर्नलाई। त्यसको लागि चाहिँ म के गरेँ भने चाहिँ त्यसपछि यहाँ नेममा जान्छु। नेम गएपछि त्यो इमेल एड्रेस राख्छु। vismaraj.p@gmail.com भनेर। त्यसपछि सेन्ड टु यो भनेर यहाँ क्लिक गर्नुस्। सेन्ड टु क्लिक गरेपछि यति भएपछि ओके गरिदिनुस्। त्यसपछि यता 0.01 USD चाहिँ मैले सेन्ड गर्दैछु। त्यसपछि सेन्ड गरेँ। त्यसपछि अब यति गरेपछि म यसलाई सेन्ड गरिदिन्छु जान्छ कि न भनेर। हेर्नुस् लेटर नो गरिदिन्छु अहिले। त्यसपछि यहाँ हेर्नुस् 1 पनि सेन्ड भएको छ। यहाँ पनि 1 रिसिभ भएको मेसेज आएको छ। यहाँ पनि रिसिभ भएको मेसेज आएको नै म तपाईलाई यहाँ यसको एकाउन्टमा गएर चेक गरिदिन्छु। जुन एकाउन्ट छ त्यसमा गएर अहिले चाहिँ म मेरो अलि भर्खर खोलेको एकाउन्टमा आएको छ। हेर्नु होला मैले रिसिभ 0.00 भनेछ। मैले 0.001 पठाएको छ। अरू फी काटेर 0.0 आएको छ। फीले गर्दा चाहिँ यहाँ हेर्नु होला यु हेभ रिसिभ
0.01 USD अरे आएको छ। तर जुन मेल छ ती viष्mraj.p@gmail.com मा आएको छ। यहाँ पनि देखाएको छ। यहाँ चाहिँ पेमेन्ट रिसिभ भएको छ। अब सेन्ड हुन्छ कि नहुने चेक गर्नलाई तपाईले यसरी चेक गरिदिनु होला। स्किप नगरिदिन्छु अहिले। जुन मेरो अहिले एकाउन्ट छ त्यसमा मैले सेन्ड गर्दैछु एकाउन्ट। अहिले ब्यालेन्स नभए पनि चेक गरेछु जान्छ कि नै भनेर। चेकको लागि मैले 0.1 USD पठाउँदैछु जान्छ कि नै भनेर। पहिला नम्बर कन्फर्म गरेर हुन्छ ग। नम्बर कन्फर्म नगर्नु चाहिँ मानिन पहिला नम्बर कन्फर्म गरिदिउँ। नेपाल कागो नेपाल भयो। त्यसपछि फोन नम्बर राख्नु होला त्यो। त्यसपछि सेन्ड भयो। त्यसपछि त्यो कोड ओटिपी राख्नु होला आएको ओटिपी कोडलाई। यति गरेपछि हेर्नु मास्टर कार्ड देखाएको छ। थ्याङ्क यू यो कन्फर्म यो मेसेज पनि आएको छ। यसरी नै यति भएपछि हाम्रो यो एकाउन्ट भेरिफाई छ। अलि ब्यालेन्स नभएर यो मास्टर कार्ड देखाएको छ। यो ट्रान्सफर गर्न सकिन्छ। ब्यालेन्स नभएर यसरी नै तपाईले नेपालमा बसेर एउटा भेरिफाई पेपल एकाउन्ट गराउन सक्नुहुन्छ। मैले तपाईलाई दुईटै देखाएको छु। पेमेन्ट रिसिभ पनि हुन्छ सेन्ड पनि हुन्छ। यसरी नै तपाईले गराउन सक्नुहुन्छ। एडिट गराउन सक्नुहुन्छ नेपाल बसेर आफ्नो पेपल एकाउन्ट। जसबाट तपाईले विभिन्न एपबाट विड्रो दिनु छ भने तपाईले यसरी एकाउन्ट गराएर पेपल एकाउन्ट गराएर त्यो एकाउन्टमा तपाईले विड्रो लिनु होला। अघि चाहिँ कार्ड चाहिँ लिङ्क भयो कन्फर्म चाहिँ भएको थिएन। अहिले चाहिँ 5-10 मिनेटपछि चाहिँ मैले यसलाई 5-10 मिनेटपछि यसलाई कन्फर्म फेरि गर्ने कोसिस गरेँ। कन्फर्म गर्दा चाहिँ यो कन्फर्म भयो। तपाईले चाहिँ 5-10 मिनेट यदि कन्फर्म भएको भएन भने कन्फर्म चाहिँ हुनसक्छ अगाडि नै। यदि भएन भने तपाईले चाहिँ 5-10 मिनेटपछि कन्फर्म गर्न ट्राई गर्नु होला। त्यसपछि कन्फर्म हुन्छ। अहिले चाहिँ कन्फर्म पुरै भएको छ यो मास्टर कार्ड। यहाँसम्म भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।